नमस्ते समग्र लोकसेवा आयोग युट्युब च्यानल हेरिबस्नु भएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा सदाझै आज पनि हामी लोकसेवासँग सम्बन्धित विषय लिएर चाहिँ एउटा महत्त्वपूर्ण विषय लिएर आज हामी उपस्थित भएका छौँ आज प्रदेश लोकसेवा एक प्रदेश लोकसेवा आयोग अर्थात् प्रदेश नम्बर एकको चाहिँ हामी यो प्रदेश लोकसेवा आयोगद्वारा प्रकाशित चाहिँ नमुना प्रश्नहरू लिएर हामी उपस्थित भएको छौँ सहायक स्तर चौथोको लागि हो यो मोडेल सेट हामी वान बनाऊ यसले यसमा चाहिँ हामी आइक्यूका विशेष चाहिँ सेट चाहिँ यसमा समावेश गरेका छौँ होइन र यो भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुहोला किनकि यसबाट यसमा जुन स क्वेसनहरू समावेश भएका छन् त्यसबाट आउने वा त्यस्तै मोडेलका आउने चाहिँ इक्जाममा आउने चाहिँ म्याक्सिमम् चान्सेसहरू रहेको छ है त ल अब सुरु गरौँ हामी क्वेसनहरूलाई तबसम्म यदि तपाईँ च्यानलमा नयाँ नआउनुहुन्छ भने च्यानललाई सब्सक्राइब होला अनि यो भिडियो चाहिँ लाइक भिडियोलाई चाहिँ लाइक गर्नु होला है त अनि नेक्स्ट भिडियो चाहिँ तपाईँ कुन टपिकमा हेर्न चाहनुहुन्छ कमेन्ट पनि अवश्य नै गरिदिनु होला ल अब सुरु गरौँ हामी ल हेर्नुहोस् यहाँ अब जस्तो कि क्वेसन नम्बर वानमा रह्यो है त यहाँ हेर्नुहोस् त यो क्वेसन नम्बर वान भनेको चाहिँ यो कसरी सल्भ गर्ने त ल हेर्नुहोस् त यसले हामी सल्भ गर्छौँ भन्ने हेर्नुहोस् यहाँ यसले हामी कसरी चाहिँ सल्भ गर्छौँ ल हेर्नुहोस् यो सी भनेको थ्री हो अनि यो एफ भनेको सी भनेको थ्री अनि एफ भनेको यहाँ आयो सिक्स अर्थात् यसमा हेर्नुहोस् त प्लस थ्री गरियो यहाँ भनेको एफ भनेको सिक्स आई भनेको नाइन यसमा पनि प्लस थ्री गरियो आई भनेको नाइन एल भनेको चाहिँ टुवेल्भ यसमा पनि प्लस थ्री गरियो अनि त्यस्तै आई यहाँ एल भनेको टुवेल्भ ओ भनेको फिफ्टिन यसमा प्लस थ्री गरियो हेर्नुहोस् त सहीमा प्लस थ्री थ्री भइरहेको छ भने यो ओ भनेको फिफ्टिन हो अनि यसमा प्लस थ्री गर्छ भने एटिन आउँछ होइन हो एटिन अब हेर्नुहोस् त एटिन भनेको कुन हो अल्फाबेटिकल अर्डरमा भनेको आर हुन्छ है त आर हुन्छ भने हेर्नुहोस् त यसको राइट अप्सन कुन हुन्छ राइट अप्सन भनेको यसको अप्सन सी रह्यो ल बुझ्नुभयो होला ल अब हामी चाहिँ नेक्स्ट क्वेसनतिर जाउँ ल नेक्स्ट क्वेसन अब फेरि तपाईँहरूकै स्क्रिनमा रह्यो ल हेर्नुहोस् त नेक्स्ट क्वेसन अब ल अब हेर्नुहोस् क्वेसन नम्बर टू क्वेसन नम्बर हामी टु हेरौँ ल यहाँ हेर्नुहोस् क्वेसन नम्बर टु यहाँ के गरिएको छ भने यहाँ हेर्नुहोस् त यहाँ दियो एसिई होइन त्यसपछि दियो यहाँ बिई एच e, हेर्नुहोस् यसमा के गरिएको बी बनाउँदाखेरि प्लस वान गरियो यसमा बाट ई e बनाउँदाखेरि यसमा चाहिँ प्लस टू गरियो कसरी भने ई e पछि हेर्नुहोस् त सरी सी पछि हेर्नुहोस् त डी त्यसपछि इ यसमा प्लस टू गरियो गरेपछि इ आउँछ अर्थात् हामी यसरी हेरौँ न ए भनेको वान बी भनेको टू भनेपछि यसमा प्लस वान गरियो सी भनेको थ्री ई भनेको फाइभ यसमा प्लस टू गरियो ई भनेको फाइभ एच भनेको सेभेन जे जिएस सरी एट हो एच भनेको एट हो भनेर हेर्नुहोस् त यसमा चाहिँ प्लस थ्री गरियो किनकि बाट एट गएको छ भने प्लस थ्री गरियो हो? हो अर्थ सरी यहाँ एट लेखे, मैले यहाँ थ्री हुन्छ है त प्लस थ्री गरियो अर्थात् हामी हेर्छौँ यही क्रमले यो पनि हुन्छ एमओक्यु ल यहाँ हेर्नुहोस् त अब यसलाई के बनाउने त यो एममा चाहिँ प्लस गर्ने एममा प्लस वान गरेपछि एन हुन्छ ओमा चाहिँ हामीले प्लस टू गर्ने ओमा प्लस टू गरेपछि ओ भनेको पन्ध्रौँ नम्बर फिफ्टिन हो अनि प्लस टू गरेपछि सेभेन्टिन आउँछ अनि सेभेन्टिनमा भनेको क्यु पर्छ ल हेर्नुहोस् त्यसपछि क्युमा हामी अब प्लस थ्री गर्छौँ किनकि यसमा पनि लास्टवालामा प्लस थ्री नै गरिएको भने क्युमा प्लस थ्री गर्छौँ भने क्यु भनेको आफै सत्तर नम्बर हो अनि प्लस थ्री गर्छौँ भने 20 हुन्छ अर्थात् बिसमा पर्ने भनेको टी ल यन क्युटी यन क्युटी कहाँ रहेको छ अप्सन यसको बी रहेको छ अप्सन यसको राइट अप्सन भनेको बी हुन्छ ल यो पनि बुझ्नुभएको होला अब हामी नेक्स्ट क्वेसनतिर जाउँ ल क्वेसन नम्बर थ्री ल यहाँ के भनेको छ हेर्नुहोस् क्वेसन नम्बर थ्री हेर्नुहोस् त यदि पूर्व दक्षिणलाई पूर्व ल यहाँ हामी डाइरेक्सन एउटा बनाऊँ यहाँ हामी डाइरेक्सन जहिले पनि मान्छौँ भने हाम्रो माथिको नर्थ मान्छौँ हामी अनि यो इस्ट भयो यो वेस्ट यो भनेको साउथ भयो ल हामी यसरी सेन्ट डाइरेक्सन मान्यौँ यहाँ के भनेको छ भने यहाँ हेर्नुहोस् त पूर्व दक्षिणलाई पूर्व दक्षिण भनेको यो भयो अर्थात् दक्षिण पूर्व यो साउथ वेस्ट होइन हो सरी साउथ इस्ट हुन्छ साउथ इस्ट ल भयो साउथ इस्ट यहाँ पूर्व दक्षिणलाई पूर्व पूर्व दक्षिणलाई पूर्व अर्थात् यो पूर्व दक्षिण रहेको छ नि यसले ऊ के मानेको छ भने पूर्व मानेको छ ल म यसलाई इड आयसो गरेँ है त यो पूर्व भयो इड आयसो गरेँ अर्थात् यो पूर्व दक्षिण जुन रहेको छ त्यसलाई पूर्व मानियो है त उत्तर पश्चिम उत्तर पश्चिम भनेको यो भयो र उत्तर पश्चिमलाई पश्चिम यो जुन नर्थ डब्लु रहेको छ नर्थ वेस्ट रहेको छ हो त्यसलाई एनडब्लु त्यसलाई चाहिँ ऊ के भनेको छ भने यसलाई चाहिँ भनेको छ ऊ पश्चिम अर्थात् यसलाई वेस्ट डास भनौँ है त डब्लु डास ल यो भयो यहाँ इडास भयो त्यहाँ डब्लु डास भयो ल अब के भनेको छ दक्षिण पश्चिम दक्षिण पश्चिम भनेको यो हुन्छ है त दक्षिण पश्चिम भनेको यो हुन्छ दक्षिण पश्चिमलाई दक्षिण यो जुन साउथ वेस्ट रहेको छ यसलाई उसले के भनेको छ भन्ने यो भनेको साउथ भयो भने हामी यसलाई साउथ डाइस मानौँ है त यस डाइस ल हेरौँ यहाँसम्म हाम्रो क्लियर भयो अनि यहाँ के भनेको छ भन्ने भनिन्छ भन्ने उत्तरलाई के भनिन्छ भने हेर्नुहोस् त उत्तर भनेको यो यन भयो यसलाई के भन्ने त हेर्नुहोस् त यो डाइरेक्सन कसरी बिगारेको छ हेर्नुहोस् यहाँ साउथ इस्ट छ तर ऊ यसलाई चाहिँ इस्ट मान्यो इस्ट त रियलमा इस्ट यता हो कि होइन भने हेर्नुहोस् त यो डाइरेक्सन कसरी बिगारेको छ भने यहाँ हेर्नुहोस् यसरीबाट यहाँ आउनुहोस् फोर्टी फाइभ डिग्री बिगारेको छ क्लकवाइजमा वाइजमा होइन फोर्टी फाइभ डिग्री चाहिँ क्लकवाइजमा वाइजमा बिगारेको छ त्यस्तै हेर्नुहोस् त रियलमा साउथ यहाँ यहाँ रहेको छ साउथ अनि उसले साउथ यसले मानेको छ होइन यसले मानेको छ अर्थात् यसरी जान्यो भने फोर्टी फाइभ डिग्री क्लकवाइजमा चाहिँ बिगारेको छ डाइरेक्सन होइन हो भन्ने अब हेर्नुहोस् अब उसले यहाँ त्यस्तै यहाँ पनि गरेको छ यो नर्थ वेस्टमा रियलमा वेस्ट, वेस्ट भनेको यो हो अनि उसलाई यो लागिरहेको छ होइन यो भने यो पनि फोर्टी फाइभ डिग्री क्लकवाइजमा बिगाऱ्यो भने अब के भनिरहेको छ कि उत्तरलाई उसले के भन्छ बन त भने उत्तर रियलमा यो हो होइन रियलमा उत्तर यो हो भने उसलाई फोर्टी फाइभ डिग्री क्लकवाइजमा बि बिगारेको जस्तो महसुस हुन्छ भने यो हुन्छ हेर्नुहोस् त उसलाई के लाग्छ भने यो भयो उसको लागि नर्थ होइन नर्थ डाइस यो भयो भने उत्तरलाई यहाँ के भनेको छ उत्तरलाई के भनिन्छ उसको अनुसार हेर्नुहोस् यो भयो हाम्रो नर्थ भयो होइन उत्तरलाई उसले के भन्छ भने हेर्नुहोस् त उत्तरलाई यो उसको लागि नर्थ हो भन्ने यो के हुन्छ यो भनेको नर्थ वेस्ट हुन्छ उसको लागि किनकि यो भनेको उसको लागि त वेस्ट भएको छ नि हो भने उसको लागि यो भनेको नर्थ वेस्ट हुन्छ नर्थ वेस्ट हुन्छ है त फोर्टी फाइभ डिग्रीमा आएपछि नर्थ वेस्ट हुन्छ ल हेर्नुहोस् त यसको राइट अप्सन भनेको राइट अप्सन भनेको डी हुन्छ क्लियर भयो र हेर्नुहोस् यदि जहाँ पनि तपाईँलाई स्टडीमा चाहिँ कन्फ्युजन छ भने तपाईँहरू हाम्रो फेसबुक पेजमा चाहिँ हामीसित कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हामीसित म्यासेज गर्न सक्नुहुन्छ आफ्नो प्रोग्राम हामीसित सोध्न सक्नुहुन्छ फेसबुक पेज के हो भने यहाँ हेर्नुहोस् त यहाँ हेरियो तपाईँलाई समग्र लोकसेवा आयोग भनेर यहाँ पनि हेरिएको छ समग्र लोकसेवा आयोग होइन हो यहाँ हामीलाई जुड्न सक्नुहुन्छ वा लेख्न नै भन्नुहुन्छ भने ल हेर्नुहोस् यहाँ समग्र लोकसेवा है त लोकसेवा आयोग समग्र लोकसेवा आयोग फेसबुकमा चाहिँ तपाईँ सर्च गर्नुहोला हाम्रो पेज चाहिँ माथि नै आउँछ समग्र लोकसेवा आयोग सर्च होला अनि त्यहाँ हामीसित जस्तो पनि प्रब्लम चाहिँ तपाईँ आफ्नो सोध्न सक्नुहुन्छ हामी चा, त्यहाँ चाहिँ इन्स्टान्ट रिप्लाई पनि दिन्छौँ र अर्को कुरा के हामी खरिदारको यो न्युज सेलेबस सङ्घको जुन खरिदारको न्युज सेलेबस रहेको छ त्यसको लागि हामी डेली चाहिँ लाइभ क्लास सञ्चालन गरेका छौँ त्यसमा तपाईँ फ्रीमा है त डेली चाहिँ फ्री लाइभ क्लास चाहिँ चलिरहेको छ अहिले हामी च्याप्टर टू चाहिँ च्याप्टर वान अनि टू चाहिँ कम्प्लिट गरिसकेका छौँ र त्यसमा खतरनाक खतरनाक क्वेसनहरू पनि हामी पढेका छौँ त्यो पनि तपाईँ हेर्न सक्नुहुन्छ चा। त्यो चाहिँ हाम्रो यसै च्यानलमा त्यसका विभिन्न भिडियो लाइभ भिडियोहरू रेकर्डेड भिडियोहरू पनि राखिएको छ त्यो सबै तपाईँ हेरी आफ्नो तयारीलाई अझ प्रभावकारी बनाउन सक्नुहुन्छ ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ ल अब हेरौँ हामी क्वेसन नम्बर फोर ल हेर्नुहोस् त क्वेसन नम्बर फोर के भने छ परीक्षामा पास हुने परीक्षार्थीमध्ये अनिसा सुरुबाट सोह्रौँ ल यहाँ सुरुबाट भनेको हामीले जहिले पनि बायाँबाट जानुपर्छ ल अनिसा यहाँ मानव यहाँ रहेकै छिन् भने उनको स्थान भनेको यो सोह्रौँ स्थान हो है त सोह्र औ स्थान यो भयो होइन यो सोह्रौँ स्थान भयो अब के भनेको छ भने अन्त्यबाट उन्नाइसौँ अब पास भएका मध्ये है त पास भएका मध्ये अन्त्यबाट उनी यसरी आउँदाखेरि उनी उन्नाइसौँ स्थानमा छिन् है त उन्नाइसौँ स्थान नाइन्टिन्थ यहाँ मैले नेपाली लेखेँ होइन अनि तल अङ्ग्रेजी लेखेँ ल ठिक छ त्यसबाट चाहिँ केही फरक पर्दैन ल अब हेरौँ यहाँ के भने हो अब उन्नाइसौँ स्थानमा बा, अन्तिमबाट यदि नौजना परीक्षार्थी परीक्षामा सामेल भएनन् भने हेर्नुहोस् यदि कुनै विद्यार्थी चाहिँ परीक्षामा सामेल हुँदैन भन्ने भइरहेको छैन भन्ने त्यसको रिजल्ट त पासमा आउँदैन तर त्यसको रिजल्ट चाहिँ सबभन्दा तल दिइन्छ है त सबभन्दा तल अर्थात् यसपछि उनीहरूलाई यहाँ राखिने है त यहाँ नौजना यहाँ जनाउने अनि त्यसपछि फेरि नौजना फेल भएछन् भने उनीहरूको पनि रिजल्ट यतै आउँछ लास्टमा उनीहरूको पनि नाउँ चाहिँ लास्टमा लेखिन्छ अनि फेलमा लेखिन्छ है त ल अब के भनेको छ भने कक्षामा जम्मा कति विद्यार्थी रहेका छन् हेर्नुहोस् त कतिजना विद्यार्थी भयो हेर्नुहोस् यो सुरुबाट सोह्र अर्थात् हेर्नुहोस् त हामी यहाँ हेर्छौँ भने यहाँबाट चाहिँ पन्ध्रवटा होइन अनि सोह्रौँमा चाहिँ यहाँबाट पन्ध्रजना अनि सोह्रौँमा भनेको अनिसा हुन् भने हेर्नुहोस् त यो पन्ध्रजना अनि प्लस अनिसा एकजना अनि लास्ट यहाँबाट हेर्दाखेरि है यहाँ उन्नाइसौँ स्थानमा पर्सिन् भने उसको पछाडि कतिवटा रहेका छन् अठारजना अनि मात्र हुने उन् उन्नाइस सय यो भने हेर्नुहोस् उनलाई त यहाँ जोडियो भन्यो उन पछि अब कतिजना छन् अठारजना हो यसरी चाहिँ गर्ने अनि त्यसपछि यहाँ नौ अनि नौ ल यहाँ नौ अनि नौ जोडो त यो कति भयो हेर्नुहोस् त यो पन्ध्र एक सोह्र अनि यो नौ नौ अठार अनि यो अठार गरेपछि छत्तिस अनि सोह्र गरेपछि बाहुन हो है त यसको राइट अप्सन भनेको बी हुन्छ राइट अप्सन भनेको यसको बी हुन्छ है त ल क्लियर भयो होला ल अब हामी जाउँ नेक्स्ट क्वेसनतिर क्वेसन नम्बर फाइभ हेरौँ त यहाँ के भनेको छ भने टाइपिस्टको टाइप राइटर भए चाहिँ लेखकको के हुन्छ हेर्नुहोस् त यहाँ टाइपिस्ट जति पनि हुन्छन् अर्थात् टाइप गर्ने मान्छेहरू उनीहरू केबाट टाइप गर्छन् भने उन अब हेर्नुहोस् यहाँ यो टाइपिस्टको काम के हो टाइप गर्ने त उनीहरू टाइपर टाइप राइटरको चाहिँ मद्दतले उनीहरू टाइप गर्छन् होइन हो त्यस्तै अब यहाँ हेर्नुहोस् त यहाँ लेखकको काम के हो लेखकको काम लेखे हो लेखकले केबाट लेख्छ कलमबाट लेख्छ भन्ने यसको राइट अप्सन भनेको डी हुन्छ होइन हो ल अब हामी हेरौँ नेक्स्ट क्वेसनतिर जाउँ हामी त्यहाँ क्वेसन नम्बर सिक्स हेर्नुहोस् ल अब हामी आयौँ क्वेसन नम्बर सिक्समा ल अब हेर्नुहोस् यहाँ क्वेसन नम्बर सिक्स हेर्नुहोस् त यहाँ के दिएको छ भने यहाँ टु टेन थर्टिन सिक्सटी एट एक सय तिस अनि यहाँ के हुन्छ वाट सोधेको छ यहाँ कुन हुन्छ त्यो सोधेको छ हेर्नुहोस् यसमा हामी के गर्छौँ भने यहाँ हेर्नुहोस् त यहाँ टूबाट यो टेन कसरी बनेको छ हेर्नुहोस् त यसमा हामीले चाहिँ लगाउनु पर्ने सूत्र भनेको एनक्यु एनक्युब प्लस वा, वान, वान है त एनक्यु प्लस यन गर्ने हेर्नुहोस् त यहाँ वानको क्युब प्लस वान गरेपछि टु भयो हेर्नुहोस् यहाँ त्यहीँ टू दिएको छ त्यसपछि यहाँ हेर्नुहोस् त यहाँ टूको क्युब प्लस टू किनकि यन हामीले टु राख्यौँ त यहाँ यहाँ पनि टू राख्नुपर्ने हुन्छ टुको क्युब भनेको एट अनि यो प्लस टू गरेपछि टेन हुन्छ त्यस्तै यहाँ हेर्नुहोस् त यो थ्रीको क्युब अनि प्लस थ्री गर्नुहोस् त थ्रीको क्युब भनेको सत्ताइस अनि तिन गरेपछि तिस हुन्छ त्यस्तै यहाँ फोरको क्युब गर्नुहोस् त फोरको क्युब अनि यहाँ प्लस फोर गर्नुहोस् त फोरको क्युब भनेको सिक्सटी फोर अनि यो थिर फोर गरेपछि सिक्सटी एट त्यहीँ सिक्सटी एट यहाँ दिएको छ भने अब फाइभको क्युब गर्नुहोस् त फाइभको क्युब गरेपछि यहाँ फाइभको क्युब अनि प्लस फाइभ गरेपछि फाइभको क्युब भनेको एक सय पच्चिस अनि यो प्लस पाँच गरेपछि एक सय तिस हेर्नुहोस् त त्यहीँ दिएको छ कि छैन यहाँ भने अब हेर्नुहोस् त यहाँ वानको क्यु गरियो टुको क्यु गरियो थ्रीको क्यु गरियो फोरको क्यु गरियो फाइभको क्यु गरियो भने अब गर्नु भनेको सिक्स सिक्सको क्युब होइन हो भने सिक्सको क्युब गर्नुहोस् अनि यसमा प्लस सिक्स गर्नुहोस् कति हुन्छ हेर्नुहोस् त सिक्सको क्युब भनेको टु हन्ड्रेड सिक्सटिन अनि यसमा चाहिँ प्लस सिक्स गर्नुहोस् त टु हन्ड्रेड सिक्सटिन अनि यसमा चाहिँ प्लस सिक्स गर्नुहोस् होइन त्यसमा चाहिँ प्लस सिक्स गर्नुहोस् गरेपछि कति हुन्छ हेर्नुहोस् त टु हन्ड्रेड ट्वेन्टी टू हुन्छ टु हन्ड्रेड एन्ड ट्वेन्टी टू हेर्नुहोस् त कुन अप्सनमा रहेको छ अप्सन भनेको यसको राइट अप्सन भनेको सी हो सी बाने बाने है त राइट अप्सन भनेको यसको सी हुन्छ ल अब त्यस्तै जाउँ हामी नेक्स्ट क्वेसनतिर क्वेसन नम्बर सेभेनमा जाउँ त हामी ल हेर्नुहोस् त क्वेसन नम्बर सेभेन यहाँ के भनेको छ भने हेर्नुहोस् त कुनै बैठकमा सहभागी तिसजना व्यक्तिहरू सबैले सबैसँग एक पटक हात मिलाउँदा जम्मा कति पटक चाहिँ हात मिलाइन्छ चा। होइन यहाँ क्वेसन हेर्नुहोस् एकचोटि पढ्नुहोस् अनि हेर्नुहोस् यस्तो हेर्नुहोस् हात मिलाउने केसमा हात मिलाउने केसमा चाहिँ हामी सूत्र कुन युज गर्छौँ भन्ने एन एन प्लस वान अनि डिभाइड बाई टू यो सूत्र हामी युज गर्छौँ भने एन कति हो भने हेर्नुहोस् यहाँ तिसजना छन् टोटल नम्बर अफ पर्सन भनेको यहाँ तिस होइन भने यहाँ हेर्नुहोस् त तिस तिस अनि यसरी यहाँ हात मिलाउने केसमा हो है त हात मिलाउने केसमा चाहिँ सूत्र यो लाग्छ है त यन यन माइनस वानवाला लाग्छ है त यन यन माइनस वान किनकि आफैसित त हात मिलाइँदैन नि आफैसित त हात मिलाइँदैन नि भने एउटा त मान्छे कम हुनु पऱ्यो त्यही भएर यन यन माइनस वान अनि यहाँ डिभाइड बाई टू हुन्छ है त यन यन माइनस वान डिभाइड बाई टू भने यन हेर्नुहोस् त यहाँ थर्टी रहेको छ थर्टी इन्टु यहाँ ट्वेन्टी नाइन हुन्छ किनकि थर्टीबाट वान हामीले घटाउनुपर्छ अनि डिभाइड बाई टू गर्ने यहाँ गरेपछि पन्ध्र अनि यहाँ हेर्नुहोस् यहा यह त यो उन्तिस अनि पन्ध्रमा कसरी मल्टिप्लाई गर्ने भन्ने हेर्नुहोस् एकैचोटिमा मल्टिप्लाई गर्ने यो पाँच नौमा पैँतालिसको पाँच, पाँच, पाँच हातमा चार चार गयो ल अब हेर्नुहोस् यो पाँच यो फाइभ जा भनेको टु सरी टेन अनि यो वान नाइन जा भनेको नाइन अब एड गर्नुस् त यो टेन नाइन भनेको 19 अनि यो 4 भनेको 23 भने यहाँ ट्वेन्टी थ्रीको थ्री हुन्छ थ्री थ्री हातमा 2 गयो क्यारी 2 गयो यहाँ टु वान जा टू अनि यो टु टू, टू फोर हेर्नुहोस् त 435 हुन्छ अप्सन भनेको यसको डी राइट अप्सन रहेको छ राइट अप्सन भनेको डी हुन्छ अर्थात 435 पटक चाहिँ हात मिलाइन्छ त्यहाँ है त ल अब हेर्नुस् अब हामी नेक्स्ट तिर जाउँ ल क्वेसन नम्बर 8 हेर्नुहोस् यसमा के गरेको छ भन्ने यसमा के गरिएको छ भन्ने हेर्नुहोस् त यहाँ हेर्नुहोस् एट प्लस टू इजकल टु सिक्सटी टू लेखिएको छ सेभेन प्लस थ्री इजकल टु फोर्टी सिक्स लेखिएको छ अनि सिक्स प्लस फोर इजकल टू कति लेखिएको हुनुपर्छ त्यही यहाँ सोधेको छ होइन ल अब हेर्नुहोस् यसमा के गरेको छ हेर्नुहोस् त यहाँ एट यहाँ सुरुको जुन दिएको छ नि त्यसको स्क्वायर गर्नुहोस् अनि यहाँ जुन यो प्लसमा दिएको छ प्लस टू त्यसले माइनस टू यहाँ गरिदिनुहोस् हेर्नुहोस् त सिक्सको स्क्वायर गरेपछि सिक्सटी फोर अनि यसमा माइनस टू गर्छौ भने कति आउँछ सिक्सटी टू आउँछ ल हेर्नुहोस् त त्यहीँ यहाँ दियो भने यसमा हेर्नुहोस् त यसमा यो सेभेनको स्क्वायर गर्नुहोस् अनि यहाँ जुन प्लस थ्री दिएको छ त्यसले माइनस थ्री गरिदिनुहोस् हेर्नुहोस् त सेभेन थ्री भनेको यहाँ सेभेन सरी सेभेनको uh, स्क्वायर भनेको फोर्टी नाइन अनि माइनस थ्री गरेपछि गर कति आउँछ फोर्टी सिक्स आउँछ हेर्नुहोस् त त्यहीँ फिफ्टी सिक्स यहाँ दियो हो अर्थात् अनि अब हामी यसमा चाहिँ कुन नियम लगाउँछौँ भने त्यही नियम हामी यसमा एप्लाई गर्छौँ भने यहाँ हेर्नुहोस् त यहाँ सिक्सको स्क्वायर गर्ने अनि यहाँ प्लसमा फोर दिएको छ भने यसले माइनस फोर गर्ने होइन सिक्सको स्क्वायर भनेको छत्तिस अनि माइनस फोर गरे गर्ने गरेपछि आउँछ बत्तिस हेर्नुहोस् त यसको राइट अप्सन भनेको कुन हो राइट अप्सन भनेको डी रहेको छ है त यसको राइट अप्सन भनेको डी हुन्छ ल अब त्यस्तै हामी नेक्स्ट क्वेसनतिर जाउँ क्वेसन नम्बर हामी नाइन हेऱ्यौँ ल यहाँ हेर्नुहोस् त यो नाइन नम्बर क्वेसन यहाँ हेर्नुहोस् त हामीले यहाँको चाहिँ सोधेको छ है त यहाँ कुन हुन्छ भनेर सोधेको छ ल हेर्नुहोस् त यो छ्यासठीमा हामीले तिनले मल्टिप्लाई गर्नुहोस् त छ्यासठीमा तिनले मल्टिप्लाई गर्छौँ भने एक सय अन्ठानब्बे आउँछ र यो एक सय अन्ठानब्बेमा हामी तिनले मल्टिप्लाई गर्छौँ भने तिनले मल्टिप्लाई गर्छौँ भने पाँच सय चौरानब्बे आउँछ अर्थात् हामी के हेऱ्यौँ कि यहाँ टेन्टी क्लक वाइजमा थ्री थ्रीले मल्टिप्लाई हुँदै गइरहेको छ होइन भने अब यहाँ जुन नम्बर हुन्छ नि त्यसमा पनि थ्रीले मल्टिप्लाई गर्छौँ भने यहाँ छ्यासट्ठी आउँछ यो कुरा हामी क्लियर भयो भने हेर्नुहोस् त एघारमा तिनले मल्टिप्लाई गर्छौँ भने तेत्तिस हुन्छ त्यो चाहिँ मिलेन यहाँ तेत्तिसमा ती गर्छौँ भने तिनले मल्टिप्लाई थियो त निनानब्बे भयो यो पनि मिलेन यहाँ बाह्रमा गर्छौँ भने बाह्र त्यहीँ छत्तिस हुन्छ यो पनि मिलेन अनि बाइसमा गर्छौँ भने बाइसमा थ्रीले मल्टिप्लाई गर्छ भने छ्यासट्ठी हुन्छ हो अर्थात् यहाँ अप्सन यसको बी अर्थात् बाइस यहाँ मिल्यो हो त्यही भएर यसको राइट अप्सन भनेको यसको राइट अप्सन भनेको बी हुन्छ है त ल अब हामी नेक्स्ट क्वेसनतिर गएँ क्वेसन नम्बर टेन हेर्नुहोस् त क्वेसन नम्बर टेन हेर्नुहोस् यसमा चाहिँ कसरी गरिएको छ यसलाई कसरी समाधान गर्ने भने हेर्नुहोस् त यसमा चाहिँ तपाईँले हेर्नुहोस् त यसमा हेर्दाखेरि हामीले थाहा भइरहेको छ कि यो सबै प्राइम नम्बरहरू दिएको छ सबै प्राइम नम्बर दिएको छ हेर्नुहोस् त यहाँ टु थ्री फाइभ सेभेन इलेभेन थर्टिन सेभेन्टिन नाइन्टिन ट्वेन्टी थ्री होइन हो यो प्राइम नम्बर हो सबै अर्थात् रुड सङ्ख्या हामी भन्छौँ प्राइम नम्बर अब प्राइम नम्बर भनेको चाहिँ अरूको टेबलमा चाहिँ नपर्ने मात्र आफ्नै टेबलमा पर्ने भने अब पछिको आउने कुन हुन्छ भने हेर्नुहोस् त चौबिस हुँदैन पच्चिस हुँदैन छब्बिस हुँदैन सत्ताइस हुँदैन अट्ठाइस हुँदैन उन्तिस उन्तिस हुन्छ उन्तिस हुन्छ है त उन्तिस हुन्छ भने यहाँ ट्वेन्टी नाइन भयो अप्सन यसको राइट भनेको सी हुन्छ राइट अप्सन भनेको यसको सी हुन्छ ल अब हामी जाउँ नेक्स्ट क्वेसनतिर क्वेसन नम्बर इलेभेन ल यहाँ हेर्नुहोस् त यसमा चाहिँ यसलाई कसरी समाधान गर्ने ल हेर्नुहोस् त यहाँ यहाँ हेर्नुहोस् यहाँ भएको यो फिगर नेक्स्ट फिगरमा आउँदाखेरि यहाँ आएको छ हेर्नुहोस् त यहाँ छ हो र फेरि नेक्स्ट फिगरमा जाँदाखेरि यो यहाँ गएको छ हेर्नुहोस् यहाँ छ फेरि अब नेक्स्टमा आउँदाखेरि यो यहाँ आएको छ हेर्नुहोस् त अर्थात् अर्थात् एक एक स्टेप चाहिँ कसरी घुमेको छ भने यो एन्टिक्लकवाइज घुम्दै गएको छ एक एक स्टेप भनेको यहाँ तिनवटा स्टेप छ यो एउटा यो दुईवटा यो तिनवटा तिनवटा स्टेप रहेको छ अनि प्रत्येकचोटि प्रत्येक खण्डमा एक खण्डबाट अर्को खण्डमा जाँदाखेरि एक एक स्टेप सरेको छ भने अब यहाँ छ भने अब नेक्स्टमा आउँदाखेरि यो यहाँ आउनुपर्छ हेर्नुहोस् त तल फर्केको कुन कुन छ ए छ यहाँ बीमा छ यहाँ डीमा छ अर्थात् यो अप्सन सी भनेको हुन सक्दैन है त अप्सन सी भनेको अब हुँदैन ल अब हेर्नुहोस् यहाँ सी हुँदैन अब यसलाई हेर्नुहोस् त यसलाई हामी हेर्छौँ भने यो नेक्स्ट यहाँ आएको छ त यहाँ छ हो यो पनि एक एक स्टेप चाहिँ एन्टी क्लक वाइज घुम्दै गएको छ र अब नेक्स्टमा आउँदाखेरि यहाँबाट चाहिँ यहाँ आएको छ हेर्नुहोस् त यहाँ छ फेरि नेक्स्टमा आउँदाखेरि यो यहाँ आएको छ एक स्टेप सरेको छ भने अब नेक्स्टमा आउँदाखेरि यो चाहिँ यहाँ हुनुपर्छ हेर्नुहोस् त यहाँ भएको कुनमा अप्सन छ अप्सन एमा छ यो बिमा पनि छैन बिमा यहाँ दियो यहाँ दिएको छैन सीमा डीमा पनि यहाँ दिएको छैन भने डी पनि क्यान्सल भयो यसको राइट अप्सन भनेको ए हुन्छ है त राइट अप्सन भनेको ए हुन्छ ल अनि अर्को पनि हामीले हेर्न मन मनगऱ्यो भने अर्को पनि तपाईँ हेर्नुहोला यसको राइट अप्सन भनेको यो नै हुन्छ यो जति यो तिनवटै रहेको छ नि यो एन्टी क्लक वाइज एक गाये को ना? एक स्टेप चाहिँ सर्दै गएको छ होइन एक एक स्टेप सर्दै गएको छ भने यो माथिको जुन ट्रेङ्गल रहेको छ यो एक एक स्टेप भनौँ वान नाइन्टी डिग्रीमा चाहिँ यो क्लक वाइज डाइरेक्सनमा सरेको छ र एउटामा उल्टो भएको छ यहाँ हेर्नुहोस् यहाँ सुल्टो ट्रेङ्गल छ यसमा चाहिँ उल्टो भएको छ हेर्नुहोस् त अनि फेरि यसमा आउँदाखेरि सुल्टो भयो र सुल्टो भयो र फेरि यहाँ उल्टो भयो भने अब सुल्टो हुनुपर्छ हेर्नुहोस् त यसमाथि माथि सुल्टो हुनुपर्छ त्यो अप्सन एले भेरिफाई गर्छ ल अब त्यस्तै हामी नेक्स्ट क्वेसनतिर जाउँ क्वेसन नम्बर टुवेल्भ यो चौथो लेभलमा साथीहरू चौथो लेभलमा चाहिँ पन्ध्रवटा आइक्युबका क्वेसनहरू हुन्छन् ल हेर्नुहोस् त यसमा हेर्छौँ भने यहाँ के भनेको छ नमिल्ने विकल्प हामीले छान्नुहोस् भनेको छ नमिल्ने विकल्प छान्नुहोस् यहाँ हेर्नुहोस् त यहाँ पाँचवटा साइड भएको यो फिगर छ भने यसको माथिपट्टि हेर्नुहोस् त पाँचवटा यो पनि रहेको छ लाइन अनि त्यसको टुप्पोमा रहेको छ है त ल यहाँ भए भन् यहाँ फोरवटा चाहिँ साइड भएको यो फिगर रह्यो यहाँ पनि फोरवटा रह्यो हेर्नुहोस् त हो यहाँ हेर्नुहोस् यहाँ थ्रीवटा अठार ट्रेङ्गल रह्यो थ्रीवटा साइड भएको तर यहाँ माथि फोर दियो यो चाहिँ मिलेन यहाँ पनि हेर्नुहोस् त यहाँ सिक्स साइड भएको फिगर छ सिक्स साइड भएको अनि यहाँ माथि पनि सिक्सवटा रहेको छ हेर्नुहोस् त सिक्सवटा रहेको छ अर्थात् यो अप्सन ए डी यो सही भयो होइन यो ठिक छ भन्ने यसमा नमिल्ने विकल्प भनेको अप्सन सी हुन्छ है त यसको राइट अप्सन भनेको सी हुन्छ यसको राइट अप्सन भनेको सी हुन्छ ल अब हामी जाउँ क्वेसन नम्बर तेह्र ल कोइसन नम्बर तेह्र यहाँ हेरौँ त क्वेसन नम्बर तेह्र दिइएको चित्रमा भएको त्रिभुजको सङ्ख्या गणना गर्नुहोस् यसमा हेर्नुहोस् त यसमा कतिवटा त्रिभुज छ हेर्नुहोस् त यो एउटा ठुलो ट्राइङ्गल यो एउटा ठुलो ट्राङ्गल दुईवटा भयो दुईवटा हो अनि अब यहाँ हेर्नुहोस् त यो एउटा तिनवटा यो एउटा चारवटा यो एउटा पाँचवटा यो एउटा छवटा कतिवटा यसमा ट्राङ्गल रह्यो भने छवटा ल अप्सन हेर्नुहोस् त अप्सन यसको डी हुन्छ यसको राइट अप्सन भनेको डी हुन्छ ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ क्वेसन नम्बर चौध ल हेर्नुहोस् त क्वेसन नम्बर चौध यहाँ के भन्यो देखाएको कुन चित्रले बायोलोजी बोटानी र जुलोजी बिचको अन्तर सम्बन्धलाई सही ढङ्गले प्रस्ट्याउँछ होइन ल हेर्नुहोस् त यहाँ बोटानी बायोलोजी बोटानी र जुलोजी बिचको अन्तर सम्बन्ध हेर्नुहोस् यो बायोलोजी जुन एउटा सब्जेक्ट हो नि त्यसैभित्रको यो बोटानी अनि जुलोजी पर्छ प्लस टू साइन्सबाट पढेको साथीलाई यो राम्ररी थाहा होला यो बायोलोजी जुन सब्जेक्ट रहेको छ त्यसैमा चाहिँ बोटनी अनि जुलोजी पर्छ तर त्यो फरक फरक हुन्छ है त बोटनीमा मात्र प्लान्ट्स प्लान्ट्स किङडमसँग सम्बन्धित यसमा चाहिँ स्टडी हुन्छ भने यो जुलोजीमा भनेको एनिमल्ससँग सम्बन्धित स्टडी हुन्छ है त यो बोटनी अनि जुलोजी अलग अलग कुरो तर यो बायोलोजीकै दुईवटा ब्रान्च हो भने यसको राइट अप्सन हेर्नुहोस् त अप्सन डीमा छ यो ठुलोलाई हामी बायोलोजी मान्छौँ अनि एउटालाई बोटनी अनि अर्कोलाई जुलोजी यसको बिचमा मान्छ है त हो त्यही भएर यसको राइट अप्सन भनेको अप्सन यसको डी हुन्छ यस यसले चाहिँ यिनीहरूको अन्तर सम्बन्धलाई सही ढङ्गले चाहिँ प्रष्ट्याउँछ ल हेर्नुहोस् यसको राइट अप्सन भनेको डी हुन्छ अब त्यस्तै हामी जाऊ क्वेसन नम्बर पन्ध्र हेर्नुहोस् त यहाँ क्वेसन नम्बर पन्ध्र यसमा के भनेको मे भनेको छ मेट्रिक्स पुरा गर्नुहोस् हेर्नुहोस् त यो फिगर जुन रहेको छ यो चाहिँ यसरी घुम्यो यो घुमिरहेको छ यसरी यहाँबाट यहाँ आउँदाखेरि यसरी घुम्यो अनि अर्थात् हामी भन्छौँ यसलाई क्लकवाइजमा नाइन्टी डिग्रीले रोटेसन भयो यहाँ चा, चा। यो चाहिँ यहाँ छ अनि नेक्स्टमा आउँदाखेरि यस्तो भएको छ अर्थात् नाइन्टी डिग्रीमा यो रोटेसन भयो हेर्नुहोस् त र फेरि यहाँबाट यहाँ आउँदाखेरि यो फेरि यस्तो यस्तै घुमेको छ यस्तो भएको फिगर यस्तो छ हेर्नुहोस् त यस्तो भएको फिगर यो फेरि यस्तो भएको छ हेर्नुहोस् यसमा भने यो पनि नाइन्टी डिग्रीमा रोटेसन गऱ्यो कस्तो नाइन्टी डिग्रीमा भनेको यो क्लक वाइजमा यो पनि हेर्नुहोस् त यो पनि क्लक वाइज नाइन्टी डिग्रीमा यहाँ रोटेसन गऱ्यो यो पनि क्लक वाइज नाइन्टी डिग्रीमा यहाँ रोटेसन गऱ्यो भन्ने यहाँ हेर्नुहोस् यो पनि नाइन्टी डिग्रीमा क्लक वाइज रोटेसन गर्दा यो यसरी छ भने यो तल आउँछ यहाँ छँदैछ भने अब यो जुन तल छ भने यो यो साइडमा आउँछ भन्ने हेर्नुहोस् त यस्तो हुन्छ अब नाइन्टी डिग्रीमा रोटेसन गऱ्यो भने यस्तो हुन्छ हेर्नुहोस् त यो कुन रहेको छ अप्सन यसको बी रहेको छ ल हेर्नुहोस् त यसको राइट अप्सन भनेको बी हुन्छ ल अब हामी यो नेक्स्ट क्वेसनतिर जाउँ होइन ल हेर्नुहोस् त ल थ्याङ्क्स फर वाचिङ समग्र लोकसेवा आयोग समग्र लोकसेवा आयोग आयो, हेरिदिनु भएकोमा धन्यवाद छ तपाईँहरूलाई र हामी तपाईँको सफलताको उच्च शुभकामना प्रकट गर्छौँ तपाईँहरूलाई तपाईँको सब सफलताको लागि हामी उच्च शुभकामना व्यक्त गर्दछौँ यो प्रदेश लोकसेवा आयोगको चाहिँ चौथो लेभलको लागि आइक्यू यो जुन लोकसेवा आयोगले नै प्रकाशित गरेको थियो त्यही सेट हामीले आएर तपाईँहरू माझ राख्यौँ अनि अब फेरि यसको चाहिँ नेक्स्ट नेक्स्ट सेटहरू पनि आउँछ र अहिलेसम्म यदि तपाईँ यस यस च्यानलबाट नयाँ हुनुहुन्छ भने यस च्यानललाई चाहिँ लाइक गर्नु होला अनि यस च्यानललाई चाहिँ सब्सक्राइब होला अनि भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र नेक्स्ट भिडियो चाहिँ तपाईँलाई कुन टपिकमा हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा बताउन चाहिँ नबिर्सनु होला र यो भिडियो चाहिँ तपाईँले कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिन नबिर्सनु होला है त आजको लागि हामी यतिकै गर्छौँ र हामी हाम्रो क्लास चाहिँ फेरि आज अनि भोलिको लागि चाहिँ क्लासमा हामी जुड्न असमर्थ छौँ र फेरि पर्सिदेखि चाहिँ लाइभ क्लास फ्री लाइभ क्लास नौ बजे साढे नौ बजेतिर है त नौ बजेर तिस मिनट राति प्रत्येक रातिमा चाहिँ हाम्रो क्लास हुन्छ है त फ्रीमा एकदमै फ्री, एक फ्री लाइभ रहेको छ त्यसमा पनि तपाईँ जोड्न सक्नुहुन्छ ल यति भन्दै म यस भिडियोबाट हुन चाहन्छु हस्त धन्यवाद जय नेपाल